निस्किन लागेको होइन यहाँ बस्ने एउटा अरे कफी चाहिँ पक्छ ल कलेजमा मिस्टी भएको दिँदैन तपाईँको भयो सेता पहिले गोर्खाली सेनाहरू ल पहिले चाहिँ भएछ गोर्खाली सेनाहरू यता पूर्व लाग्यो नि हजुर त्यसो गर्दा खम्बुहरूसँग ठुलो लडाइँ भयो भन्छ क्या लडाइँ चाहिँ भयो तर कुन कुन पुर्खा मर्यो त्यो चाहिँ थाहा भयो टोकेलको नाछिरिङको कुलुङहरूको त्यस्तो कोही मरेको याद छ तपाईँलाई खै त्यो सोधिएन पुर्खाहरूलाई त्यो क्रममा लडाइँ गर्ने क्रममा गइएन पनि होइन अनि किन चाहिँ हाम्रो यो खिचेछ नि छैन नि अब सेतो हान्नु थियो थियो नि सेतो ल भयो तपाईँहरूको पहिले हजुर गोर्खालीहरूले अब पूर्व जित्दै ल्याउँदाखेरि हजुर अब यो तामा कोसी सुनकोसी हुँदै आयो त्यो दुध कोसी हुँदै आयो हजुर यसो गर्दाखेरि यता तपाईँहरूकोतिर गोर्खालीहरूसँग तपाईँहरूको लडाइँ भयो भएन खै भयो होला त्यो अब यसरी भयो भन्ने कुरो चाहिँ सुनिएन शुभ नाम क्याम्पसी होइन अर्घबहादुर राई क्याम्पसी होइन कुन क्याम्पसी यहाँ सोताङ पब्लिक क्याम्पस हो के नाम भन्नु म अर्घबहादुर राई यता वारिपारि गढीहरू छन् सर गढी भनेरको छ गढी यता गरेनन् गढीहरू छैन गढी छैन यो चाहिँ भिकिया मुक्ति चाहिँ अब पहिला तलबाट आउँदाखेरि पुर्खा बस्ने ठाउँ हो मुक्ली यहाँ मुक्ली पर पर मुक्ली चाहिँ मुक्लीमा चाहिँ त्यहाँ चाहिँ अब हाम्रो राईले राजदरबार बनायो भन्ने कुरा चाहिँ छ को भन्नेले खै को भन्नेले गर्यो को राजा थियो होइन त्यहाँनिर एउटा कथा सुनेको मुक्लीमा चाहिँ भन्नुहोस् त थुलुङको दिलिवा राजा थियो अरे ए हजुर दिलिवा राजा थियो अरे त्यो दिलिवा राजा चाहिँ राज्य गर्दाखेरि पहिलाको एउटा कथा सुनेको चाहिँ भन्नुहोस् त अनि त्यो दिलिवा चाहिँ होचो थियो अरे दिल्लीमा राजा होचो थियो होचो थियो होचो ऊ तरबारसँग बराबर अल्गो ए तरबारसँग मात्रै तरबारसँग मात्रै बराबर अल्गो ऊ हिँड्दाखेरि तरबार पुरै भुइँमा घिसिने ए दिल्लीमा राजा हिँड्दा दिलिवा राजा उसको सेनाहरू चाहिँ अब ठुल्ठुलो ऊ चाहिँ सानो अनि लडाइँ गर्दाखेरि लडाइँ गर्ने क्रममा चाहिँ किराँती उसमा चाहिँ मैले सुनेको थिएँ अनि थुलुङ अब नासिरिङ अब को थियौँ त्यहाँ होइन उसको अब सेनाहरू को थियो त्यतिखेर चाइनासँग लडाइँ गरेको कुरोमा चाहिँ एउटा आएको कुरो मैले सुनेको थियो चाइनासँग लडाइँ गरेछ हजुर कहाँ चाइना उता चाइना उँभो उँभो नाम्चेबाट कसरी त्यसरी भएछ त अनि नाम्चेबाट यहाँ चाइनाले चाहिँ लडाइँ गर्नुपर्छ भनेर चिठी लेखेर पठाएको छ अरे अनि दिल्लीवालाई दिलिवा राजालाई अनि दिलिवा राजा चाहिँ अनि चाइना हुँदैन भोटेहरू होला भोटेले अनि त्यहाँबाट चाहिँ ऊ चाहिँ अब सानो मान्छे काट्दाखेरि जेसुकै अब त्यो काम गरी हिँड्ने त्यो ठुलो राजा हो भनेर नबस्ने ऊ अनि त्यस्तो बस्दाखेरि चाहिँ उसले गाँठ राखेको लागि चाहिँ चिठी लगेर दिएछ अरे म चिठी लिँदिनँ ऊ त्यो मान्छेलाई दिएँ भनेर लगेछ अरे म यस्तो सानो मान्छे कहाँ दिन्छस् उसलाई नै दे भनेछ अरे फेरि अनि उता गछ उतालाई दे होइन उहाँलाई नै भने फेरि उता तिब्बतबाट आएको चिठी तिब्बतबाट लडाइँ गर्ने चिठी लडाइँ गर्ने राजदूतले भनौँ न त्यो होला नि चिठी त्यतिखेर दिएपछि अनि होइन सर के गरौँ भन्दा अनि अठ्याइराख्न त बोकिराख भनेछ उसले अनि बोकिराखेछ अनि ऊ फर्केर गयो अनि त्यो चिठीमा चाहिँ हामी लडाइँ गर्नुपर्छ है भनेर लेखेको रहेछ अनि लडाइँमा अब नाम्चे जानु पर्यो नाम्चे लडाइँमा जानु पर्यो नाम्चे लडाइँमा जाँदाखेरि चाहिँ अनि अब माथिबाट लडाइँ गर्ने अब माथिको सेना छ होइन अनि यताबाट लडाइँ गर्ने जाँदा त काँडधनुले जाने अनि सखाप गरेछ अरे त्यो नाम्चेदेखि तलतिर तोप डाँडा भन्छ त्यहाँ चाहिँ चाइनाले तोप राखेको अब तल त्यो अब मन्जुतिर मान्छे देखो पड्काइहाल्ने अब मान्छे मरिहाल्ने अब माथि जानै नसकिने अनि भनेपछि दिलिवा राजाले यसो विचार गरेछ अरे अनि कोसँग हात लिनुपर्छ भन्दाखेरि चाहिँ रुम्जा टाढे गुरुङ थियो अरे त्यतिखेर अनि त्यो रुम्जा टाढे गुरुङलाई चाहिँ हात लिँदाखेरि के गर्नुपर्छ यो हामी त लडाइँमा हार्ने भइसक्यौँ चाइनाले यता हाम्रो देश हडपिसक्यो उँधो अब हाम्रो मुक्लीसम्म आइसक्यो भनेपछि अनि के गरौँ भन्दाखेरि मलाई बाटो थाहा छ लडाइँ गरौँ भने तपाईँले चिठी लेखेर
त्यो तोप डाँडामा तपाईँहरू जम्माउनु हामी आउँछौँ तलबाट भनेर उ गर्नु अलिकति तलबाट कोही जाउँ हामी अरू चाहिँ पर कोङ्देबाट घुमेर माथि थामेबाट तरेर झरौँ त्यतिखेर मार्न सजिलो हुन्छ भनेर मार्दै ल्यायो अनि मार्दै माथिबाट ल्याउँदाखेरि चाहिँ अब तल पनि देखिन्छ तल तोपबाटै माथिबाट मारिसक्यो अनि त्यहाँको राजा चाहिँ माथिबाट आएको राजा चाहिँ भागेछ अरे के अनि भागेर गएर चाहिँ अनि उता जाँदाखेरि उतै खेद्दै लगेर अब आर्य भन्नेदेखि उता कता हो अब सिमाना उता लगेको छ होइन अनि खेद्दै लाँदाखेरि चाहिँ लु यसरी मलाई नखेद अनि त्यो दिलिवा राजा अगाडि पुगेछ अरे अनि अब उता दाहिनाको राजा चाहिँ यता टेङ्गुटेबाट गयो भागो अब दिलिवा राजा चाहिँ फेरि उता थामेबाटै उँभो गयो होइन अनि झम्को भेट भयो होइन तँलाई मार्छु भन्दाखेरि चाहिँ उही दुइटै भोटेर राई दुइटै भेला भयो भेट भयो अनि मार्छु भन्दाखेरि चाहिँ म हात उठाएँ तपाईँले नमार्नुहोस् तपाईँले जे माग्नुहुन्छ दिन्छु भनेर भन्दाखेरि चाहिँ लु उसा तल झर्नुपर्छ भनेर चाहिँ यो छोप्लुङ भन्ने ठाउँमा यो उसमा झऱ्यो त्यतिखेर चाहिँ राज्य चाहिँ त्यहाँ अब यो चौरी खर्कामा गरेको रहेछ छोप्लुङ भनेको चौरी खर्का कहाँ यहाँ चौरी खर्का माथि यो दुधकोसीमै हो होइन ऊ मापे मापे होइन त्यो त ऊ चौरी खर्का त ऊ पो पर्छ ऊ पासाङ लमु पासाङ लमु अनि त्यहाँ बसेछ अनि आपछि चाहिँ अनि के माग्छस् त त्यो हामी दिन्छौँ शेर्पाले भन्दाखेरि भोटेले भन्दाखेरि ल भन्नुहोस् मैले मागे जति चिज दिनु पर्यो भन्दाखेरि चाहिँ ल एउटा चित्रले हेर्नु पर्यो अनि भन्नुहोस् म जति अल्गो चाहिँ मालिङको त्यहाँ म गाड्छु अनि त्यो म जति अल्गो त्यो पुरिने सम्पत्ति दिनु पर्यो भनेछ उसले भोटेलाई चाहिँ मागेको राईले दिलीवाले माग्दाखेरि चाहिँ अनि त्यो सम्पत्ति सबै दियो भोटेले पैसा दियो त्यो बेरेको चित्रभित्र भर्न सक्छौँ भने भरिएन त्यो दिलीवासँग शक्ति थियो होइन शक्तिले त्यो सम्पत्ति त घट्दै गयो नि अनि भएपछि अनि भरे चाहिँ त्यो भोटेको घरको सुसाङ भाँडाले माथिबाट छोप्दैछ अरे सम्पत्ति यति दिउँ लु यसरी छोपौँ भने बुद्धि लाएर चाहिँ माथिबाट यसरी गरेपछि आर्य भन्ने ठाउँदेखि यता चाहिँ हाम्रो नेपाल हुनुपर्छ भनेर चाहिँ त्यो भेट्ने ठाउँ आर्य भनेको चाइना र नेपालको सिमाना हो दिल्ली भने ठुलो शक्तिशाली राजा पर्छ शक्तिशाली अनि त्यो यसलाई चाहिँ के भोटेले के लडौँ भनेर पठाएको चिठी के लडौँ भनेर चिठी पठाएको थाहा पाएन त्यो भरे भोटेले पेल्दै ल्यायो अनि पछि त्यो दिलीवाले जितेर चाहिँ आर्यमा लगेर सिमाना राख्यो अनि सम्पत्ति मागेको कुरो त्यहाँ आर्य भने चाहिँ कहाँ रहेछ आर्य भने यो चाइना र नेपालको सिमाना पर्छ भनेर छ यो नाम्चेबाट ओ जाँदाखेरि ल म एकछिन पिसाबेर हुन्छ होइन केटा उठेन नि डाक्टर है केटा उठेको छ नि ल तपाईँ त्यता जानुहुन्छ म निस्किएँ ल मेरो साथ अभियान म यहाँ अब बाबैसँग 5-10 मिनट मात्रै रह्यो ल बाबा कोठा निस्किङ त्यो यसै काम पुरा अनि यो तपाईँहरूको नि हजुर यो जस्तो कुलुङ र चाहिँ नाछिरिङको अलिअलि कुरा बाजिने रहेछ होइन उसले पनि अब पोमलालुङ मृतात्मा पुर्याउने हाम्रो पुर्खा त्यहाँ बस्यो भन्छ तपाईँहरूले चाहिँ होइन उसको पुर्खा त यता भेटाएको हो होइन भान्जो हो भनेर भन्नुहुन्छ उसले त्यो मान्दैन अब मान्छ कि ठाउँ उसको जग्गा पछि परो सार्दाखेरि उसले त्यहाँनिर एउटा के भने मृत आत्मा कहाँ पुर्याउँछस् भनेर छेम्सीलाई सोद्धाखेरि चाहिँ त्यो पोमलालुङमा हामी पुर्याउँछौँ भनेर चाहिँ अब राताफुले भनेपछि पुर्याउने कुरो गरेको हो उनीहरूले भन्ने कुरो गऱ्यो अनि 2टा कोठा छ अरे एउटा कोठा मेरो एउटा कोठा तपाईँको बस्नु न त के अब हामीले जग्गा त साट्यौँ भने त्यो मृत आत्मा राख्ने ठाउँ त दियादी गर्दा भइगयो नि भनेर
त्यो राताफुलले चाहिँ दिएको भन्छन्। तर कुलुङले चाहिँ हाम्रै हुनुपर्छ तिमीहरूको होइन भन्छ। अब हाकाहाकी हामी गएर बस्ने भए पो अब खाना हुन्छ है, त्यो अब आत्मा पुर्याउने हो। काहीँ न काहीँ यो जस्तो मामा भान्जा सानो लाग्यो भने पुर्खा त कहीँ जोडिन्छ होला। नासिरिङ र कुलुङको कहाँनिर जोडिन्छ? खै कहाँनिर जोडिन्छ, जोडिन चाहिँ त्यो मामा भान्जा साइनो मात्रै। कसरी त्यो साइनो लाग्यो भनेर मैले सोधेको पुर्खाहरूलाई, नजिक नातो भनेको मामा भन्दाखेरि चाहिँ हामी नजिक चिनिन्छ भनेर चाहिँ राताफुले साइनो लाएको मात्रै लाग्ने मामा होइन भन्ने कुरा गर्छ। ए सानो लाग्ने नै चाहिँ होइन भने चाहिँ दाजुभाइ नै हो। दाजुभाइ अब पहिला अब जन्मिँदाको के थियो होइन, अब दाजुभाइ नै भनेको छ। पहिला जन्मिँदा हाम्रो अब कुलुङ र नासिरिङ चाहिँ एक पक्ष बुढाले पुर्खाले हामी जेठो भन्छ, एक पक्षले कुलुङ जेठो भन्छ। अनि एउटा कथामा मैले पहिला नै सुनेको चाहिँ खालिङ र कुलुङ चाहिँ जेठै हो भन्ने सुने मैले। जेठी बिहापट्टिको कान्छी बिहापट्टिको हामी किराँती अरू भनेको सुने। तपाईँ चाहिँ कुन थरी? म लिम्बू। उहाँ पनि लिम्बू नै? मेयर साहब पनि लिम्बू। ए लिम्बू। उहाँ चाहिँ मेयर? उहाँ चाहिँ मेयर हो, म चाहिँ के अरे पिएचडी डक्टर हो। ए हजुरको उहाँको चाहिँ कुन? म कमल तिगेला, हाम्रो चिन्जान पनि भएको थिएन होला। हजुरको शुभ नाम त के पर्यो? मेरो नौकुबिर राई। नौकुबिर नासिरिङ भनौँ न। नासिरिङ हजुर। हाम्रो चाहिँ प्रताप नासिरिङहरू चाहिँ पुरानो साथीहरू पहिला यहाँको बादेलको पहिला चिन्जान भएको नासिरिङमा चिनेको पहिलो मान्छे हाम्रो नातो पर्छ, भतिजो पर्छ। मैले काठमाडौँमा हुँदाखेरि प्रताप नासिरिङ चाहिँ मेरो भतिजो पर्छ। पत्रिका बोकेर यताउता दरपट गर्ने नासिरिङ उयो थियो। ए अनि उहाँसँग भेट हुन्छ कि होला तपाईँको? आजभोलि त त्यति भेट भएको छैन। भेट हुन्छ? उहाँको नम्बर छ हजुरसँग? छैन, नम्बर पनि छैन। पहिला चाहिँ हाम्रो निकै बाक्लो भेटघाट हुन्थ्यो 10 वर्ष अगाडि। 10 वर्षै भयो भेटघाट नभएको। उहाँको मेरो बुवाको नाम भन्यो भने उहाँले मलाई चिन्छ। ए प्रतापलाई? प्रताप दानबहादुर सोताङको भनौँ भने ए मेरो बुवालाई चिन्छ उसले। म चाहिँ उहाँसँग भेट भएको छैन। प्रताप हो भन्ने चाहिँ सुने मैले, हाम्रो नातो भन्ने पनि सुनेको छु। तर अब अनि त्यसो भए चाहिँ खासमा चाहिँ अनि कुलुङले पनि आफूलाई जेठो दाबी गर्छ? जेठो दाबी गर्छ। कुरा मिलेको छैन? छैन, तर जेठो कान्छोमा मैले देखेको जेठी बिहापट्टिको हो भन्ने एउटा पुर्खाले भने। जेठीपट्टिको चाहिँ नासिरिङ र खालिङ? होइन, जेठीपट्टिको चाहिँ कुलुङ र खालिङ। ए कुलुङ र खालिङ। भाइ कतिवटा जन्मेका थिए होइन। एउटा कान्छी बिहा बाउले गरेपछि, आमा मरेर कान्छी बिहा गरेपछि त्यो 12 क्षेत्रकै कथा गरौँ न। मिनाप्रङको हालकुम हाम्रो भाषाबाट भन्छौँ। मैले धरानलाई चाहिँ मिनाप्रङको हालकुम 4 भनेर राखेको छु। नाम राखेको छु मैले चाहिँ मिनाप्रङको हालकुम भने, किनभने 12 क्षेत्र अब धरानको नजिक पर्छ। त्यो हुनाले त्यो चाहिँ मिनाप्रङको हालकुम भन्ने कुरो राखेको। अब मान्छे त्यहाँ जन्म्यो भने किराँती जतिको प्राय त्यहीँ छ नि, त्यही भनेको छ। त्यहाँको त्यो 12 क्षेत्रमा चाहिँ कहाँबाट आयो अरे? खै त्यहाँनिर चाहिँ एउटा ठुलो सिम्मलको रुख थियो भन्ने कथा छ। अघि जेठी कान्छीको सकिहाल्नु त पहिला। जेठी कान्छी अब कुन थरी बिहा गरौँ के गरौँ होइन। जेठी मऱ्यो, कान्छी बिहा गरौँ। अनि कान्छी बिहा गरेपछि कान्छीको छोराछोरी बाउले अलिक अब जेठीपट्टि हेला गर्ने भयो नि। अनि अब कुन भाइ हो त्यो कुन भाइ पनि सुनिएन। अनि त्यतिखेर चाहिँ अनि ऊ चाहिँ अब उसले चाहिँ अब जेठीपट्टिको जेठोले चाहिँ मापे भन्ने कुरोले चाहिँ मापेले चाहिँ कान्छो भाइलाई दिएर यो विजयपुरतिर शिकार खेल्न जाउँ भन्छ। बाघ मारेर ल्याउँ, बाघ मारेर खाउँ। अब आमा बाउले अलिक हेला गर्छन् हामीलाई, उतै सकेसम्म बसौँ भनेर गर्छ। अनि खुसीबाट उँभो पठायो भाइलाई, बाघ हस्काएर ल्याए भनेर। अनि बाघ भेटेर भाइले मारिहाल्यो। अनि बाघ मारेर एउटा कथा सुनेको है त्यो पनि। अनि बाघ मारेर उसले चाहिँ त्यो काँडमा चाहिँ यो अब दुखुरी भन्छौँ हामीले चाहिँ, यो अब टाउकोमाथि राखेर ऊ चाहिँ हिँडेर आयो। अनि विजयपुरमा दाजुले पर्खिरहँदा चाहिँ अब पत्कर बजेर यसो हेर्दा चाहिँ अब बाघ आइरहेको छ।
त्यो उसले धनुकाँड यादै गरेन होइन अनि मेरो भाइले झुक्क्या भनेर ए बाघ पास भनेर फ्ल्याट्टै अब काँडले हानिहाल्यो हानेपछि अब भरे अब हेर्न जाँदा त त्यो भित्र त भाइ पो छ पत्थरहरू त त्यो अब छाला ओढेर आएको छ होइन छाला मात्रै के गरी झुक्क्या छ बजियाले भनेर चाहिँ विजयपुरको त्यो हाम्रो बुढा सुब्बाथान भन्छ नि अहिले मगरहरू त्यहाँ अब पुजारी छन् तर किनभने राई बस्नुपर्ने त्यहाँ चाहिँ मैले देखेको अनि त्यो मापेले मारेर चाहिँ त्यसको च्यानमाथि चाहिँ त्यो धनुकाँड चाहिँ अब हाम्रो भाषाबाट भएदेखि अब वंशानुक्रम राख्यो भन्ने नेपाली भाषामा भएदेखि चाहिँ होइन ल है अब बाबुआमासँग म 12 क्षेत्र फर्केर जाँदा पनि मलाई मारिहाल्छन् तेरो भाइ कहाँ के गरिस् भनेर हप्काउँछ रिसाउँछ तैँले झुक्क्याइस् यो शाखाम राख है भनेर त्यो धनुकाँड चाहिँ उसको च्यानमाथि गाडी राख्यो अनि गाडी राखेकोले त्यो च्यानबाट पलाएको बाँसको टुप्पो छैन भन्ने कथा सुन्यो त्यो आधा बिचमै मरेकोले बिचमा टुक्रिने छ अनि त्यो ढुङ्ग्री चाहिँ तपाईँहरू मेरो बाबुले भनेको तपाईँहरू पुग्छौ भने पुष महिनामा त्यसको अब भाँचेको अब काटेको ढुङ्ग्रो काटिन्छ त्यो बाँस त्यो चाहिँ ल्याएर घरमा सिउरिने त्यो चाहिँ रक्खे हुन्छ त्यसको बाँस भन्थ्यो अब पुषमा जाने मौका नि पर्दैन अब पोहोर म कार्तिकमा गएर थिएँ एउटा भतिजो छ त्यो धरानमा मेरो उहाँले बुढा सुब्बाथान हेर्न जानुपर्थ्यो भने अनि यसो भेटीपातिर चढाउन जानुपर्थ्यो त्यस्तो राईको देउता हो राई मरेर उसको दाजुले गाडी राखेको त्यो माथि अब गाडेको धनुकाँड चाहिँ बाँस भर पलायो त्यो बाँस चाहिँ आधा बिचमा अब टुप्पो बेगरको हुन्छ अरे टुप्पोसँग पहिला परायो अनि टुप्पो बेगरको हुन्छ अरे भन्ने कथा सुने भनेर मैले जोडेको चाहिँ कहाँनिर थियो भने जस्तो खालिङ र कुलुङ जेठीपट्टिको मर्यो कान्छीपट्टिकोले जन्माउँदाखेरि चाहिँ त्यो चाहिँ कान्छीपट्टिको चाहिँ हामी शिकार खेल्न गए तपाईँ नाछेरिङ चाहिँ कान्छीपट्टिको हो हामी कान्छीपट्टिको भन्ने कुरा कान्छो भन्ने कुरा गर्छन् त कान्छीपट्टिको होला हामी अब एउटा साथीले चाहिँ त्यसो भनेको थियो साथीले भन्ने कुरो अब भनौँ न अनि त्यहाँबाट हामी कान्छीपट्टिको लिम्बू अब राईहरू सबै कान्छीपट्टिको भन्ने कुरा गरे जेठीपट्टि चाहिँ खालिङ मात्रै बाँचेको अब अर्को कुन भाइ थियो होइन त्यसमा के भयो अनि त्यहाँबाट चाहिँ यो कुलुङ चाहिँ कसरी भएको यो कुलुङ र अब खालिङ चाहिँ दाजुभाइ हो भन्ने कुरा सुनियो होइन त्यो कुन भाइ हो अब खालिङ जेठो अब कान्छो भाइ हो कि कुन भाइ त्यो कसरी भए त्यहाँबाट अनि यो मैले सुनेको कथा यो अरुण भ्याली खेदेर गयो माप्या अरुण भ्याली खेदेर गएपछि यो चाइना गएर बस्यो चाइनामा चाहिँ गेलजङ्गु राजा र थियो अरे अनि उसको छोरीसँग चाहिँ अब उसको लभ पर्यो लभ परेपछि कहाँको फडा आएर चाहिँ यो मेरो छोरीलाई बिहा गर है भनेर चाहिँ उसले अब त्यहाँको राजाले मार्ने कुरा गरो अब मार्ने कुरा गर्दाखेरि चाहिँ अब उसले त्यो गेलजङमाको छोरीले चाहिँ नुन ल्याएर दिन्थ्यो अरे मापेलाई अनि नुन त्यो मापे चाहिँ भाइ मार्ने होइन भाइ मार्ने चाहिँ अनि त्यो अब लुकेर बसेको ऊ ओडारमा बसेको त्यहाँ चाहिँ शिकार ल्यायो त्यो गेलजङमाको छोरीले चाहिँ मासु चाहिँ खाइहाल्ने नुन चाहिँ राखिदिने अनि एक दिन चाहिँ के चाहिँ मेरो मासु खाँदो रहेछ पर्खेर मार्नु पर्यो भन्ने ठिक पर्दा चाहिँ त्यो अब शेर्पेनी आछ अरे भोटेनी त्यो भोटेनी आएपछि चाहिँ अनि मार्छु भनेर उ गर्दा चाहिँ होइन नमार मलाई एकछिन भनेछ क्या अनि गएर चाहिँ मेरो यहाँको मासु तैँले लगिस् भनेर चाहिँ भन्दाखेरि चाहिँ होइन यो तैँलाई ल्याइदिएको यो साटेको भनेछ अरे क्या अनि के हुन्छ त यो कसरी खाने भने चाट्न भन चाट्न लाग्छ क्या अनि अमिलो अब नुनिलो भयो नि नुनिलो यो के हुन्छ त यसले मिठो हुन्छ भनेर चाहिँ मिठो चिज बनाउँछ भनेर चाहिँ नुन खान सिकाएको भन्ने कथा सुने अनि त्यहाँबाट चाहिँ अब तिनीहरूको सम्बन्ध नजिक हो अनि उनीहरू बुढाबुढी भयो मापेको बुढी भयो त्यो शेर्पेनी अनि भएपछि त त्यो त्यहाँको राजाले मार्ने भयो अनि मार्ने भएर खेदेर अब त्यो हटेगोलाबाट आयो यता भागेर अब उँधो जाउँ पनि अब दाजुबाबुले मार्ने अब भाइ मारिहालेको छु मैले भाइ मार भनेर अब म कता भाग्नु भनेर चाहिँ यो शेर्पेनी कोल पास गरेर आयो अनि यो शेर्पेनी कोल हिमाल पास गर्दा चाहिँ राईहरू प्राय अब किराँती जातहरू नजान्नु शेर्पेनी कोलमा बढी मरिन्छ भन्ने कथा चाहिँ मेरो माथि नजानु त्यहाँ चाहिँ किनभने मापेले कसम खाएको छ अरे शेर्पेनी कोल चाहिँ कहाँनिर छ यो शेर्पेनी कोल यो छेस्काममा पर्छ माकुलुङ गाउँपालिका छेस्काम अनि त्यो
पास गरेर आएपछि तपाईँ नुन लिन जाँदा त उता हटिया गोलातिर जानुहुन्थ्यो होइन उताबाट चाहिँ त्यो गएको रहेछ भन्ने त्यो कुरो मापे चाहिँ मापे चाहिँ हटेको अनि त्यहाँबाट चाहिँ आएर अनि त्यो दोचा भन्ने अब छालाको सिलाएको हुन्छ नि त्यो शेर्पेनी कोल पास गरेपछि खाने केही भेटेन उसले सिकार गर्नु सिकार पनि छैन त्यहाँ अनि त्यही दोचा पोलेर खाएर अनि फेरि आमालाप्चा पास गरेर यो दिङमुजे आएको पाङमुजे आएको पाङमुजे भनेको नाम्चेदेखि माथि तपाईँ मापे चाहिँ को अरे मापे चाहिँ खालिङ्गेको बाजे खालिङ्गेको पुर्खा पुर्खा पहिलो पुर्खा पहिलो पुर्खा मापे अनि मापे र धिक्पे भन्ने उनीहरू छ त्यहाँ अनि त्यहाँबाट चाहिँ झरेपछि धिक्पे भनेको खालिङ्गे नै हो अनि यो कुलुङ र खालिङको नजिक पुर्खा हो भन्ने कथा चाहिँ गरे बुढाहरूले अब तर कुन पुस्तामा भयो कुन हो बाउ भन्ने पनि भएन अनि त्यहाँबाट झारसिरिङ र कुलुङहरू चाहिँ तल उसमै छुटे त खालिङहरू तल तरा क्षेत्रमै 12 क्षेत्रमै छुटेर आएको होला अनि त्यहाँबाट चाहिँ भाइ हरायो भनेर त्यो अब कुन चाहिँ राजा थियो त्यतिखेरको होइन हाम्रो पुर्खा अनि यो मापेलाई चाहिँ खोज्नुपर्छ भनेर उ गरेर कचुर काट्दा चाहिँ उँभो गएको छ भनेर चाहिँ पत्ता लगाएरै यो कोसी थिए पछ्याएर आएको हामीले भन्ने कुरा भयो नासिरिङहरूले चाहिँ नासिरिङ अब त्यो नासिरिङ थुलुङ सबै भनौँ न यहाँभित्रको मान्छे खोज्न आएको अनि खोज्न आउँदाखेरि चाहिँ यो उँभै छ भन्ने अब यो कचुरले भन्छ भनेर अब हाम्रो त कचुर भनेको चाहिँ हाम्रो ऊ जङ्गलमा पाइन्छ नि त तपाईँहरूको सरो भन्छ नेपालीमा तपाईँहरूले के भन्नु काट्ने गर्नुहुन्छ नि तपाईँहरू सरो बेसार जस्तो पात हो बेसार जस्तो पात हुने तपाईँहरूले काट्ने गर्नुहुन्छ काट्छौँ हाम्रो चाहिँ त्यो धामीले चाहिँ त्यो कचुर काटेर यसो सुँगेर कता गयो यता गयो भन्छ भनेर पछ्याउने यता छ भनेर पत्ता लाग्यो भन्छ नि अनि त्यसरी सुँग्दै आउँदा त्यतिखेर मान्छे थिएन यहाँ कुनै ठाउँ पनि मान्छे थिएन अनि त्यहाँबाट यो उँभो पछ्याउँदै जाँदाखेरि अनि नाम्चेदेखि तलतिर मिस्लुङ भन्ने ठाउँमा चाहिँ आगो फुकेको रहेछ त्यो मापेले अनि आगो फुकेको ठाउँ छ यहाँ त मान्छे बसे जस्तो छ भनेको चाहिँ मिस भनेको चाहिँ मान्छे हाम्रो भाषामा अनि मान्छे बसेको ठाउँ जस्तो छ भनेछ अनि यो डिलमा निस्केर बसौँ न भने चाहिँ माथि डाँडामा निस्केछ चर्केम डाँडा भन्छ अहिले नाम्चेको बजारमाथि आर्मी क्याम्प छ त्यहाँ चाहिँ गएर बस्दा चाहिँ घाम पनि लागिरहेको जाडो पनि लागिरहेको अनि नाम्चे भएको चाहिँ त्यो ठाउँको नाम्सो लेप्चा वा चुङसो लेप्चा भन्ने नाम्चे घाम पनि लाग्ने जाडो पनि हुने अनि त्यहाँ बस्यो लु यो ठाउँबाट चाहिँ भरै भनेको त्यो चाहिँ सीमा अङ्कन गरौँ है भन्ने कथा हुन्छ नि अहिलेको भए त्यतिखेर चाहिँ मुन्सु खेरक्सी भन्थ्यो त्यो मुन्सु चाहिँ यहाँबाट कता सिधा छैन कुन सिधा बसेर हेरौँ भने यसरी हेर्ने चलन थियो अरे अनि त्यो मुन्सु चारैपट्टि त्यहाँ बाँधो कुनपट्टि चाहिँ अब राति आगो बल्छ त्यो ठाउँमा चाहिँ हाम्रो दाजु मापे छ भनेर चाहिँ शङ्का गरेछन् अनि त्यो मापे बसेर चाहिँ पाङमुजे ओडारमा आगो बलेछ अरे राति लु यो सिधा गाडौँ त भनेर चाहिँ त्यो सिधा गरेर गरे त्यो सिधा गर्दा त भिरै भिर छ होइन अनि त्यो सिधा गरेपछि यसरी यो सिधा गरेर त्यो अब मुन्सु हेर्दै जाउँ है भनेर गएपछि त्यहाँबाट उता गएपछि त्यो सनासेप भन्छन् त्यहाँबाट उतापट्टि मोम डाँडा भन्छ त्यो मोम डाँडा भन्नेमा चाहिँ जाँदाखेरि अनि कुहिरो लागेछ अरे ड्याममै केही देखिँदैन कता जाउँ त भन्दाखेरि यही सिधा भनेर चाहिँ यसै गरी जाउँ न भनेर गछ अनि पारिपट्टि एउटा गाउँ चाहिँ अचेल गाउँ बसेर फोर्चे भन्छ फोर्चे भनेको चाहिँ हामीले चाहिँ अब फोर्चे भनेको चाहिँ हामी हिँडिसक्यौँ है त्यहाँ पुगिसक्यौँ भन्ने कथा अनि त्यो फोर्चे गाउँ पुगेछ अनि फोर्चे गाउँ पुगेपछि पाङमुजे पुग्दाखेरि चाहिँ अब त्यो वरको त्यो मुन्सु भन्ने पनि अब त्यो उनीहरूले अन्दाज गर्दै गएको छ नि अनि त्यो यतैतिर होला भनेर जाँदाखेरि त्यो पाङमुजे भित्तामा चाहिँ अनि शेर्पेनी थियो अनि शेर्पेनी अब थियो अब भोटेनी होइन अब भोटेनीले अब भाषा के अब कस्तो थियो होइन साहित्यिक भाषा के बोल्यो अनि छैन अनि को छ हाम्रो यस्तो काँड धनु बोक्ने मान्छे छ यहाँ भन्दाखेरि छ भन्नु अरे खै कहाँको भने गयो उता भन्नु अरे अनि गएपछि अनि भरे खोज्न जाँदा दाजुभाइ भेट भए अनि भेट भएर मापे ल्यायो अनि मापे ल्याएपछि चाहिँ अनि लु हाम्रो मुक्लीमा ठुलो हाम्रो बस्ती बसालेका छौँ यो मुक्ली मुक्ली अनि तल जानुपर्छ भनेर ल्याएर आए आएपछि चाहिँ अनि
त्यो उसको श्रीमती चाहिँ यो त्यतिखेर चाहिँ तेङमुजेबाट आयो यताबाट जाँदाखेरि त्यो नाम चाहिँ पुग्ने त यताबाट छिटो बाटो छ भनेर अनि तेङमुजे हुँदै झरेर यता आएको बाटो भन्ने कथा छ अनि त्यहाँ चाहिँ अनि मुक्ली आउने क्रममा चाहिँ तल झरे उनीहरू होइन उनीहरू झरेपछि अब तिमीहरू थुलुङ्गेहरू यता तपाईँहरू बस्नुहोस् म चाहिँ खालिङ अब यसो किसिमले यस्तो किसिमले मैले भाइ मारेर आएको छु त्यो विजयपुरमा म चाहिँ अलिक कुना ठाउँमै बस्छु भनेर खालिङ यता कुना बस्यो भन्ने कथा सुनाए बुढाहरूले अनि खालिङ यता बस्यो अरे अब यतैबाट आएर त्यहाँ अब कुलुङ्गे पनि अब कुन भाइ हो बसेको थियो होइन भाषा मैले भनेको हाम्रो नजिकमा भएर हाम्रो राईमा नाचिरिङ र हाम्रो बान्तवा दुमी जस्तै यो हाम्रो साम्पाङहरूसँग भाषा मिल्छ करिब करिब कुलुङ हाम्रो भाषा तिमीहरू बोलेको भन्छ कुलुङले करिब करिब मैले विचार गर्दा यता हामी नजिकमा भएको हाम्रो भाषा बोलेको भन्छौँ हामी चाहिँ तर उनीहरूले हामीले भाषा बोलेको भन्छ अनि तिमीहरू चाहिँ अनि खालिङ र कुलुङ चाहिँ दाजुभाइ भनेको होइन भन्दा खै त्यसै भन्थ्यो भन्छ तिमीहरू चाहिँ खालिङसँग भाषा मिल्नुपर्छ भन्ने मेरो तर्क अनि कुलुङ कसरी खालिङको अलिक फरक छ खालिङको त फरक छ नि धेरै के फरक छ निकै फरक छ अनि कुलुङ्गे किन नाम लायो भने चाहिँ अब खालिङ्गे दाजुभाइ भएर अब केही अब मिठो मसिनो खाँदाखेरि बोलाउने आउने चलन अनि छेसकामतिर कहाँ मासतिर अब पानी लिन जाने ठाउँ टाढो अनि ढुङ्गामा जमेको पानी खान्थ्यो अरे त्यो छेम्सी होला अब कुन ताम्सी होला कसले होइन अनि खाने अनि कहाँबाट पानी ल्याएस्यौ भन्दाखेरि चाहिँ त्यो ढुङ्गामा जमेको पानी ल्याएको भनेपछि ए हामी चाहिँ खालिङ भयौँ उता खाल छुटिएर बस्यौँ तेरो चाहिँ थर कुलुङ भयो है अरे कु भनेको चाहिँ पानी लुङ भनेको चाहिँ ढुङ्गा त्यो ढुङ्गामा जमेको ढुङ्गामा जमेको पानी खाने है त चाहिँ ल तेरो थरी कुलुङ भयो भनेर चाहिँ लायो तपाईँलाई मैले नि अस्ति अघि के अरे एउटा सोधेँ नि अब लास्टमा अब हिँड्नुपर्छ त्यो केटा पो निस्केर नराख्छ केटा निस्केन तपाईँ के चिया सिया के खानुहुन्छ म तातो पानी मात्रै सर र चिया पनि पहिला जाँड धेरै खाइयो मेरो बुवा पनि धेरै जाँड खाने हजुर अनि मातेपछि यो पेट चाहिँ बाउडिने यस्तो दुख्ने अनि दुखेपछि चाहिँ मैले अनि मिचिदिनु पर्ने आमाले मिचिदिनु थियो यसरी मिचेपछि तेरो बाउ मिल्छ भन्थ्यो अनि त्यो भएपछि बाउ जाँड नखानुहोस् भन्थेँ मैले अहिले म जाँड किनेर खाँदिनँ धामी गर्नु भन्थ्यो अनि मैले धामी गरेको यताउता गरेको मलाई त निमेक जस्तो दिएको पो त यो साथीभाइले के डाँड गर्छस् जाँड खाएको भन्थ्यो अनि म मरेपछि त पनि त्यस्तै जाँड खाने हुन्छस् भन्थ्यो अनि बिस्तार बाउ खसिसकेपछि त आफू पनि पो लाइन त ल्याइहाल्यो जाँड खाने निकै मात्र भइगयो अब अन्तिम कुरा है अब ल थोरै सोध्छु ल जस्तो तपाईँहरूको कुनै पुर्खा विभिन्न कारणले मरेपछि त्यो सेहे हुन्छ नि हजुर त्यो अघि भन्दै हुन्छ नि एकचोटि भन्नुहोस् त त्यो चाहिँ कुलुङ्गेको बाजे चाहिँ के भयो अनि त्यो चाहिँ मर्यो के भयो मरेपछि अब त्यो आलाप भयो भनौँ न मरेको सिनु पनि भेटिएन कहाँ मरेको के भएर मर्यो त्यो चाहिँ अब त्यो सिखारमा जाने क्रममा यो माथि कोङ्खुवा भन्ने ठाउँमा मर्यो कोङ्खुवा भनेको कुन क्षेत्र यो गुदेल र ममेरको शिर भनौँ न अनि त्यहाँ मरेपछि चाहिँ मर्ने बेला अगाडि चाहिँ ल्याछ अरे त्यो अब सुँगुर काटेर खाने हुँदा नि बोलाएर ल्याउँदाखेरि चाहिँ उसले ल तिमी हामीसँग बस्छौ न गर चाहिँ तिमी उतै खाऊ भनेर चाहिँ रोटी भात सबै त्यो सुँगुरको फिला उसको भाग जति गरेको दिएर पठायो अनि बोकेर गएपछि एउटा डाँडामा चाहिँ शिकारमा जाँदा उतै बस्ने तिमी खाने हामीसँग बस्छौ न भनेर उसको छोराछोरी बुढीले चाहिँ भाग लाएर पठायो जाऊ उतै गएर खाने पनि खाऊ भेटे पनि भनेर पठाएको गयो लिएर गएपछि एउटा ठाउँमा चाहिँ बिसाएपछि त्यो बुढाले
त्यो सबै छोराछोरीले बुढीले दिएको सामान चाहिँ यसो सुँग्दै राख्दै त्यहाँ सुँग्दै झिक्दै उसको भारीबाट झिक्दै त्यो बिसानो चौतारोमा छोडेछ अरे। अनि छोडेपछि लु यो हाम्रो बाजेले त खाना छ, यो फर्काएर ल्याएर खाने चलन गरौँ हामीले भनेर चाहिँ खाएर त्यो पूजा गर्ने चलन छ हाम्रो। सुँगुरले पनि गर्छौँ, कुखुराले पनि गर्छौँ, त्यो तङ्गेरपुको बाजे हो भन्ने कुरा छ। अनि त्यसलाई बुझाउँछौँ हामीले। के त्यो बुढो देउताको रूपमा त्यतिकै मरेछ? त्यो गएपछि त्यो फर्केन, अनि पछि खोज्न जाँदा पनि भेटेनन्। त्यत्तिकै अलाप के भयो। कुन देउता भन्नु त्यसलाई? सीताखौ भन्छ हाम्रो। सीताको के उसको छेत्री बाहुनले चाहिँ पूर्विया भन्छ। उसको नाम के हो? त्यो चाहिँ तङ्गेरपु। तङ्गेरपु भन्ने मान्छे? तङ्गेरपु भन्ने मान्छे। सिकार जाँदा सिकार जान्छु भन्यो, घरमा नमिल्ने बस्ने। नमिल्ने अनि पठाइदिएको। पठाइदिएको। उसको भाग सबै मरो आएन। पछि के त्यसले दुख बिराम गरायो? पछाडि दुख बिराम हुने भयो गाउँमा। गाउँमा दुख बिराम हुने, यस्तो अब रिङ्गटा लाग्ने, अब त्यसलाई के थान थपना दिँदा के दिनुहुन्छ? खुट्टा दुख्ने हुँदाखेरि चाहिँ यो तरिका आफ्नो आफ्नो छ त्यो बुझाउने चाहिँ। कसैले 4टा कटुसको सेउली गाडेर गर्छन्। कटुसलाई के भन्नु त अरू? हामी वे पो भन्छौँ। चाडा। अनि हामी फेरि हाम्रो बाजे खालले चाहिँ 8वटा गर्छौँ। 8वटा। अनि त्यसको स्याउलीलाई के भन्नुहुन्छ? हजुर, स्याउलीलाई वेसुङ भन्छ हामीले। वेसुङ कटुस। वेसुङ। अनि त्यो राखेर चाहिँ त्यसमा चाहिँ 8वटै अब बोतल राख्छौँ हामीले। आफ्नो आफ्नो पाराले गर्छौँ। कसै 4टा गर्छन्। अनि त्यसको चाहिँ 2टा बुढी थियो अरे। जेठी बुढी चाहिँ थिम्राको छोरी थियो अरे। अनि कान्छी बुढी चाहिँ लिम्बुनी थियो अरे। लिम्बुनी थियो अरे भन्ने कथा छ। कहाँ ल्याएको थियो लिम्बुनी बुढाले? खै कहाँबाट ल्यायो त अब त्यहाँबाट। अनि त्यो लिम्बुनीको त्यही बुझाउँछौँ, त्यही नै। अनि एउटा पोथी कुखुराले बुझाउँछौँ। पोथी कुखुरालाई के भन्नुहुन्छ? पोथी कुखुरा सरिवाम भन्छौँ। अनि सुँगुर चाहिँ छबसा भन्छौँ। अनि त्यसरी बुझाउने गर्छौँ हामीले। अनि त्यहाँबाट उहाँ चाहिँ अनि त्यो बुझाएर त्यो उसलाई बुझाएपछि निको हुन्छ भन्ने चलन गरेर त्यो बुझाउने गर्छ। ढुङ्गोको थान थपना राख्नुहुन्छ? मबो गरेपछि, मबोको थपना गरेपछि। मबोको भनेको? मबो भनेको चाहिँ त्यो काट्ने ठाउँ राख्नु पऱ्यो नि। मबो खम त्यो भनेको? हजुर, थपना? थपना। थान राख्ने ठाउँ नै अब मबो भन्छौँ हामीले। मबो खम भन्छौँ। त्यस्तै। हजुर, हजुरको चाहिँ कहाँ पर्नुभयो नाउँ अघि? हजुर, ठाउँ के पो? मेरो खबुवा हो। खबुवा सोताङ होइन? हजुर। के नाम भन्नु? नौ कुबेर राई। नौ कुबेर राई। हजुर। अब भयो केटा, हुन्छ उ त गयो भाइ। तेरो साह्रै ढिलो भयो नि। बिहानबाट सुतेर कहिले पुगिन्छ केटा? हो 8 बजिसक्यो। बाइकमा आउनुभएको होइन गाडी? सुन्नुहोस् त, माकुलुङ घुमेर आउनुभएको? त तपाईँले भन्नुभयो नि यो चाहिँ कहाँ जानुपर्छ अरे त्यो देउमा चाहिँ? हजुर, यो देउमालुङहरू कहाँ भन्नुभयो अघि? देउनाम माथि बुढी डाँडामा हो भनेको। कहाँ बुढी डाँडा हो? यो पारीको दुधकोसी पारी भनेको। गाडी कहाँ भेटिन्छ? बाटो कहाँ छोड्नुपर्छ? बाटैमा पर्छ त्यो बुढी डाँडा भन्ने ठाउँमा। बुढी डाँडा पुग्यो अनि त्यहाँबाट? बुढी डाँडा पुगेर यस्तो डाँडा छ यस्तो होइन, यो डाँडामा यस्तो गरेर यस्तो घुम्ने ठाउँमा चाहिँ यस्तोमा छ, त्यही बाटैमा छ। गाडीकै? गाडीकै बाटो देउनाम। गाडी घुम्नेमा? थुलुङ्गेको उता भित्र त्यो दरबार चाहिँ कता छ? दरबार त मुगलीमा हो। त्यहाँ अब उहिले थियो भन्ने कुरो मात्रै, ठाउँ मात्रै। अहिले दरबार पुग्नु परेन? त्यो दरबार पुग्नु पर्दैन। बुढी डाँडामा यसो टर्निङमै छ ढुङ्गा? टर्निङमै छ। ठ्याक्कै के भन्छ त्यसलाई? देउनाम? देउनाम लुङ उहिले देखाइदिन्छ मान्छेले? हजुर, देखाइदिन्छ मान्छे? त्यहाँको थुलुङ्गेर देखाउँछ होला नि। तपाईँहरूको उहिलेको पाछा छुट्टाएको ढुङ्गा छ अरे भनेर भन्नु न। बुढी डाँडामा ट्याक्कै पुग्यो सोध्नु? बुढी डाँडामा ठ्याक्कै डाँडामा। कोसँग पाछा छुटेको? उतिर थुलुङ्गेहरूको बाछा छुट्टाएको। लु खायो केटा, खाजा। ल छिटो गर न, जानुपर्छ। तपाईँहरू कटारी हुँदै जानुहुन्छ कि? होइन हामी यता यो एउटा फोटो खिच्यो त बुढासँग। डाक्टर साहब उतापट्टि बस्नुहोस् न, एउटा फोटो लिउँ बाबैसँग। यता आउनुहोस् अरे। यता उतापट्टि हो ल नजिक हानै, नजिक आधी मात्रै देखिने, नजिकै। ल ल हो ल भयो। 1300 पनि हाल्नुपर्छ ल। एउटा 1300 हान्छ।
ल हाम्रो के अरे उहाँको शुभ नाम चाहिँ नौकुबीर राई हजुर दृष्टि दिदी इमेल ल्याऊ कहाँ परेन